हालिलुया मेरो तिरेक परमेश्वर म हजुरलाई धन्यवाद दिदी यो बिहानीमा हजुर शरणमा आउँदछु प्रभु स्वर्ग हजुरको सिंह छन् पृथ्वी हजुरको पाओ दान प्रभु पाँच दान तन्दत गर्दछु मेरो कमी कमजोर भुलरमा स्वीकार गर्दछु प्रभु मलाई हजुरले क्षमा गरी बक्सी प्रार्थना गर्छु हरेक मण्डली परिवारले गर्नुभएका हरेक मान जातिले गर्नुभएको पापहरूलाई क्षमा गर्ने बिन्ती प्रार्थना गर्छु प्रभु यो बिहानी हजुरले आइथ बिकन यो बिहानी हेर्ने अवसर मौका दिनुभयो हजुरलाई धन्यवाद छ र म विशेष गरी हजुरको जीवित वचन प्रभु पढ्न सुन्न सुन्नमा बुझ्नमा बुझ्न पवित्र आत्माले सघाउनु भएको छ प्रभु राजाको वचनले म लगायत सम्पूर्ण जति भिडियो हेर्नुहुन्छ सुन्नुहुन्छ हरेक जाति व्यक्ति मानिसलाई प्रभु आशिषमै हुन सकोस् छुटकारामा हुन सकोस् शक्तिशाली हुनु भएपछि प्रार्थना गर्छु प्रभु किनकि हजुरको वचनमा चाहिँ शक्ति छ चा, सामर्थ्य छ ज्ञान छ बुद्धि छ चा, जीवन चाहिँ सबै कुरा चाहिँ हजुरको वचनमा नै छ प्रभु आज यो वचनलाई हामी मनन गर्न सकौँ सुनेर सुनि पठाउने होइन पालना गर्न सकौँ प्रभु यसमा प्रार्थना गर्नेछु प्रभु धन्यवाद छ यो सेवालाई म वचनको सेवा हजुर हातमा राख्छु आशिष माग्छु अगुवाई पनि माग्छु पवित्र यसु ख्रिस्के नम आमेन हालिलु सर्वप्रथम चाहिँ हाम्रो परम परम्परभुलाई एकदमै धन्यवाद ताली बजाएर स्वर्गमा सिंहस्थानमा बिराजमाएर बस्ने प्रभुलाई धन्यवाद होस् बिहानी हामीलाई यो अवसर मौका दिनुभएको छ है हामीलाई आई थपिकन पृथ्वीमा राख्नुभएको साँचीहरू राख्नुभएको छ उहाँको सेवाको लागि उहाँको महिमाको लागि मलाई लाग्छ आमेन जति पनि सारा संसारभरिरहनुभएका प्रभुका एकदमै आदरणीय मण्डली परिवार अनि प्रभुमा भएर हामीलाई प्रार्थना हुने अनि हामीलाई एकदम प्रेम हुने हामीलाई सहयोग हुने हाम्रो शरीर टा टाढा टाढा -टा -टा कहाँ कहाँ भए तापनि होइन प्रभुको वचनको भिडियोद्वारा अनि लाइभद्वारा फेसबुकद्वारा आज हामी एकदम नजिक छौँ हामी हामी एकदम घनिष्ठ नजिक छौँ र एक अर्काको निम्ति हामी प्रार्थना गरिरहेका छौँ एक अर्कालाई हामी के गरेछौँ सहयोग गरिरहेका छौँ हो कि होइन र प्रभुलाई एकदमै हामी ताली बजाएर धन्यवाद दिनुपर्छ है र प्रभुलाई महिमा होस् र सम्पूर्णलाई म एकदम मेरो हृदयभित्रदेखि नै आदरणीय साथले कृष्णको नामा जयमिसी छ अनि सम्पूर्णजना आराम नै हुनुहुन्छ मलाई लागेको छ है प्रभुलाई एकदम धन्यवाद होस् हामी पनि आराम कुशले छौँ प्रमेश्वरको अनुग्रह प्रशस्त छ उहाँको वचन प्रशस्तै छ अनि सम्पूर्ण मण्डलीको प्रार्थनाको कारणले गर्दा हामी एकदमै आराम कुशले छौँ है तपाईँलाई धन्यवाद होस् र यो कतिजना हामी लाइभ गर्न सकेनौँ क्षमा गर्नु होला है कतिखेर बत्ती हुँदैन हो पानी दर्किएको हुन्छ राति पनि बेसी पानी पर्यो फेरि अहिले घाम लागेको छ परमेश्वरलाई धन्यवाद होस् है पानी पर्दाखेरि नेटमा आउने कुरा हुँदैन अनि बत्ती हुँदैन कोही बेला हो त्यसले गर्दा परमेश्वरलाई एकदम धन्यवाद होस् र आजको जीवित वचन चाहिँ हाम्रो प्रभुले दिनुभएको छ हामी चाहिँ मानिस जातिहरू चाहिँ हामी के हुनुपर्छ इमान्दारी बन्नुपर्छ होइन म सानै दिने बच्चा दिने मलाई एकदम पर्थ्यो होइन के कुरा मलाई मन पर्थ्यो चारवटा कुरा मलाई मनपर्ने बच्चादेखि नै एउटा इमान्दारी मनपर्ने एउटा समझदारी एउटा लगनशीलता एउटा मेहनत गर्ने होइन मेहनतीवाला पनि मलाई मनपर्ने लगनशील लगिराख्ने निरन्तर दुःख काम गरिराख्ने अल्छी नगर्ने होइन अनि समाजदार समाजमा समाजदारी होस् एउटा इमान्दारी होस् म पनि त्यस्तो हुन सकौँ मेरो प्रार्थना के म मन मन्दिर जाँदाखेरि मैले भक्ति गर्दा म त्यही भनेर प्रार्थना गर्थेँ त्यही भएर भक्ति गर्थेँ होइन म एउटा समाजमा समाजदारी बन्न सकौँ एउटा इमान्दारी बन्न सकौँ होइन र असल जीवन जिउन सकौँ होइन कुनै खराब कुरा नगरौँ नगर्नु परोस् होइन त्यो चाहिँ पवित्र बाइबलकै शिक्षा रहेछ क्या होइन र अरू त्यस्तो गऱ्यो भने मलाई एकदमै मन नपर्ने क्या मलाई एकदमै रिस उठ्ने होइन रिष रिष ना ना? तर बाइबलले के भन्दोरहेछ मानिसको रिसले चाहिँ परमेश्वर धार्मिकता आउँदैन भनेर नि तर हामीले प्रभु यसोमा आएर चाहिँ हामीले के गर्नुपर्छ रिसलाई मार्नु पर्दो रहेछ होइन हामी साउ विदेशमा हामी जाँदा जाँदाखेरि त्यहाँ रिस देखाउने ठाउँ हुँदैन नि होइन त्यहाँ कति रिस उठेको हुन्छ नि होइन तर रिस देखाउने ठाउँ त्यहाँ छैन होइन तर म त देखाउँथेँ म दस वर्ष बस्दाखेरि दस चोटि बिसचोटि त रिस देखाएँ होला मैले होइन सधैँ त देखाइनँ होइन मैले रिस देखाएको कारणले गर्दाखेरि मलाई लग्यो अफिसमा बेच्यो होइन मलाई तँ घरमा निकालेर अफिसमा पुऱ्याइदियो किन मैले रिस देखाएँ नि त मलाई नोकर्नी भएर मैले रिस नदेखाउनु पर्ने थियो तर अन्य अत्याचार भएर चाहिँ मैले रिस देखाएको मैले होइन सहेर सहेर खपेर खेर नभएर म एकैचोटि रिस देखाउँदिनँ एकचोटिमा दुईचोटिमा तिनचोटिमा चारजना रिस देखाउँदिनँ म मलाई रिस उठ्दैन तर धेरैचोटि पटक पटक त्यस्तो कुरा भयो भने चाहिँ मलाई एकदमै रिस उठ्छ क्या होइन त्यस्तो मेरो बानी त त्यो बानी पनि मैले छोड्दैछु आमेन होइन रिसै नउठ्ने धार्मिक धर्म चाहिँ रिसै नउठोस् भनेर प्रार्थना गर्छु होइन तर यसोलाई पनि रिसै उठेको छ नि तर यसको रिसले के गर्नु भएको छ त्यहाँ काम गर्नुभएको छ आमेन त्यहाँ काम भएको कुराहरू पनि पाइन्छ वचनमा होइन त्यहाँ बत्ले कुराहरू पनि पाइन्छ त्यो खालको चाहिँ हामीमा हुनुपर्छ है र हामी के हुनुपर्छ अरे वचनको हेडिङमा लेखेको छ होइन हामी इमान्दारी बन्नुपर्छ होइन हामी चाहे विश्वास गरेको व्यक्ति होस् चाहे विश्वास नगरेकै व्यक्ति होस् हामी मानव जातिमा हामी मानिस हौ मानव जाति हौ भने हामी मानव जस्तै जिउनुपर्छ म साउदीमा म यही भन्थेँ सबैलाई हामी मानवता हो हामी मानव जस्तो हुनुपर्छ कुकुर जस्तो हुनु हुँदैन है हामी नोकर्ने हो हामी नोकर्ने जस्तो हुनुपर्छ है मालिक जस्तो होइन है भन्थेँ म इन्डोनेसियन साथीहरूलाई फिलिपिनि साथीहरूलाई अन्त देश विदेश अरू अरू के भन्छ श्रीलङ्का साथीहरू इन्डिया साथीहरू धेरै साथीहरू धेरै कन्ट्री साथीहरू त्यहाँ भेट हुन्थ्यो हामी पार्टीमा होइन अनि कति नोकर्नेहरू चाहिँ मालिक जस्तै हुनु खोज्ने क्या होइन मालिक जस्तै फेसिलिटी उनीहरू चाहन्छ अरे फेसिलिटी मालिक जस्तै उनीहरू चाहिन्थ्यो कि उनीहरूलाई तर मलाई त्यस्तो महमल नलाग्ने थियो होइन मलाई नोकर्ने हो मलाई त्यो मालिक जस्तो फेसिलिटी कहाँ हुन्छ त मलाई हुँदैन नि त हो कि होइन अन्त मालिक जस्तो कहाँ बन्नुसक्छ भन्दिनँ नि त होइन उसको नोकरो भने उसको दासो भने मैले उसको सब कुछ उसको कामहरू मैले पर्छ हो कि होइन उसले जति पनि घरको काम गर्नुपर्ने हुन्छ के काम गर्नुपर्ने हुन्छ त्यो काम चाहिँ मैले गर्नुपर्छ होइन मैले समयमा गर्नुपर्छ म ढिलो पनि गर्नु हुँदैन होइन यस्तो मलाई लाग्थ्यो बरु म छिटो गर्नुपर्छ त ढिलो गर्नु हुँदैन मैले होइन उनीहरूलाई बरु मन नपर्ने काम होइन मैले मनपर्ने काम गर्नुपर्छ मलाई लाग्थ्यो क्या होइन उनीहरूलाई मन नपर्ने काम गरेँ भने उनीहरूले मलाई त्यहाँ राख्छ त सेलरी दिन्छ दिँदैन नि होइन उनीहरूलाई मन अझै ज्यादा राम्रो काम गरेँ भने उनीहरू खुसी हुन्छन् होइन त्यस्तो खालको मलाई एउटा इच्छा हुन्थ्यो होइन हु। र साँच्ची नै आज ती मानिसलाई खुसी तुलाउँदा कति हामीलाई शान्ति हुन्छ आनन्द राम्रो हुन्छ भने झन् हाम्रो सारा सृष्टिका मालिक होइन हाम्रो उद्धारकर्तालाई हाम्रो मुक्तिदातालाई यावतको सृष्टि गर्ने पाउँछ खुसी तुलाउँदा झन् कस्तो हामीले कति कुरा पाइन्छ होइन स्वर्गीय जीवन नै पाइन्छ खालि लुया है स्वर्गको जीवन नै पाइन्छ स्वर्गको राज्य नै पाइन्छ स्वर्गको वैभव नै पाइन्छ अथवा स्वर्गको चाहिँ सिङ्गासा नै पाइन्छ आमे कति राम्रो कुरा है संसारको मान्छेलाई खुसी बनाउँदा संसार मार्चलाई खुसी बनाउँदा त्यही सेलरी पाइन्छ तल पाइन्छ अलि सेलरी बढाइदिएला होला होइन अनि होला तर हामीले स्वर्गको पितालाई हामीले खुसी तुलाउँदाखेरि त स्वर्गको राज्य नै पाइने आमेन है त्यस्तो व्यक्ति आज हामी विश्वासीहरू नि होइन हामी पवित्र बाइबल पढ्ने व्यक्तिहरू चाहिँ स्वर्गको राज्य नै पाउने व्यक्तिहरू हो नि त तर हामीले के गर्नु पर्यो इमान्दारी बन्नुपर्छ होइन म इमान्दारी हुनुपर्छ प्रभुमा जब म इमान्दारी बन्छु भने ती सबै कुरा मलाई के गर्नुहुन्छ प्रभुले सहयोग गर्नुहुन्छ होइन सहायता गर्नुहुन्छ सबै कुरामा उहाँले मलाई विभिन्न घटनाहरूबाट विभिन्न समस्याबाट हामीलाई के गर्नुहुन्छ उहाँले बचाउनुहुन्छ किन बचाउनुहुन्छ भन्दाखेरि हामी इमान्दारी भएको कारणले गर्दा हो कि होइन हामी चाहिँ उहाँको नजरमा इमान्दारी बने कारणले गर्दाखेरि उहाँले हामीलाई के गर्नुहुन्छ बचाउनुहुन्छ है त्यसले गर्दाखेरि आज हामी इमान्दारी हुन एकदमै आवश्यक कुराहरू छ है हामी इमान्दारी बन्न नसकौँ हामी प्रभुका जनहरू भएर अथवा प्रभुका नपाउने जन पनि इमान्दारी हुँदाखेरि आशिषमा हुन्छ हो कि होइन र इमान्दारी भएर कमाएको सम्पत्ति धन पनि पछिसम्म पुस्तासम्मलाई रहन्छ तर बेमान गरेर कमाएको धन सम्पत्ति होइन चाहिँ पुस्तालाई पुग्दैन होइन यही पुस्तामा सकिन्छ यही पुस्तामा रोटमा पुग्नुपर्छ होइन किनकि इमान्दार नभएर त्यो कमाएको सम्पत्ति होइन तर इमान्दारी भएर समाजदारी भएर लगनशीलता भएर मेहनतद्वारा कमाएको धन यदि सम्मान छ धन सम्पत्ति छ भने त्यो पुस्ताउँ पुस्ताउँलाई हुन्छ आमेन होइन तर उसले व्यवहानद्वारा भ्रष्टाचारद्वारा होइन यदि कसैलाई दिल दुखाएर चित्त दुखाएर लुटेर लुटा चोटा गरेर चाहिँ कमाएको सम्पत्ति छ भने त्यो एकदिन न एकदिन यही पुस्ता नै नाश भएर जान्छ जस्तो जीवनमा उको परिवारमा कहिले पनि असल पनि हुँदैन कहिले राम्रो पनि हुँदैन तर हामी परिश्रम गरेर कमाएको इमान्दारी साथले होइन कसैलाई कपट नगरिकन कसैलाई दबाब नगरिकन होइन मिहिनेत गरेर आएको सम्पत्ति परिश्रम चाहिँ हजार पर पुस्तालाई नै पुग्दछ है परमेश्वर बच्चनले जीवित बच्चनले भन्नुहुन्छ है र पमेश्वरलाई एकदमै धन्यवाद होस् र आजको जीवि वचन चाहिँ यितो प्रदेशक पन्ध्रको म प्रदेश पढ्नेछु को पन्ध्रको आठमा यस्तो लेखेको छ दुष्ट मानिसको बलिदान परम्पराको दृष्टिमा घृणित हुन्छ तर इमान्दारसँग इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ अरे आमे नाले आ ना होइन अघि नै मैले भने नि इमान्दारी बन्नुपर्छ होइन जब इमान्दारीमा समाजमा बन्छु भने त्यो समाज पनि दलिलो हुन्छ बन्दिलो हुन्छ र प्रभा पनि हामी बन्दिलो हुन्छ हामी हामी सानो कुराबाट नै शरीरको कुराहरूबाट नै हामी इमान्दारी बन्यौँ भने हातमा जाने रहेछौँ अनि आत्मिक कुराहरूमा हामी इमान्दारी बन्यौँ भने शरीरमा पनि हामी असल नै बन्ने रहेछौँ है मैले जीवनमा मैले अनुभव गरेको कुराहरू नै म सेयर गर्दैछु त्यसले गर्दाखेरि दुष्ट मानिसको यहाँ किन दुष्ट मानिस भन्यो भन्दाखेरि इमान्दार नहुने होइन प्रभु अथवा इमान्दार छैन अथवा समाज इमान्दार छैन अथवा परिवारमा इमान्दार छैन अथवा मण्डली इमान्दार छैन इमान्दारी म छुइनँ भने म के हुन्छु दुष्ट मानिस हो होइन किन प्रभुले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा मानिसलाई सृष्टि गर्नुभयो बनाउनु भयो उहाँको महिमाको लागि माटोको भूमिबाट तर फेरि यही दुष्ट मानिस किन भन्नुभयो त होइन यो दुष्ट मानिसमा घृणा गर्छु किन भन्नुभयो त भन्दाखेरि मेरो हृदय के त दुष्ट आत्मा छ मेरो हृदय नराम्रो हृदय नराम्रो सोच मेरो नराम्रो विचार म इमान्दारी छुइनँ म बेमान छु होइन म बदमास छु त्यसले गर्दा मलाई के भन्नुभयो दुष्ट मानिस होइन मेरो बानी देवराले गर्दा मेरो आचरणले गर्दा म मा। म असल मानिस हो नि तर के हुँदैछु म मा? दुष्ट मानिस होइन यो दुष्ट मानिस कसले भन्नु हुँदैछ मानिसले भन्नुभएको हो अगुवाले भन्नुभएको हो संसार मान्छेले भन्नुभएको दुष्ट मानिस होइन सिधै परम प्रभुले भन्नु छ कि मलाई ए दुष्ट मानिस होइन किन ना मेरो नाम दुष्ट मानिस हुँदैछ भन्दाखेरि म दुष्टकै काम गर्छु नि त होइन समाजमा इमान्दारी बन्दिनँ नि त म होइन मेरो समाज इमान्दारी भन्नुभएको काम गर्दिनँ सेवा गर्दिनँ नि त म होइन बेइमान होइन भ्रष्टाचार होइन यसलाई चाहिँ के भन्छ यस्तो व्यक्तिले के भन्छ दुष्ट मानिस हो होइन त मानिस दुष्ट होइन त्यो नराम्रो हृदय नराम्रो विचार नराम्रो व्यवहार नराम्रो आचरण भएको कारणले गर्दाखेरि के हुँदो रहेछौँ हामी दुष्ट मान्छे बन्दोरहेछौँ होइन तर त्यस्तो जीवन नहोस् हामी कदापि कसैको पनि विश्व देश मण्डली विश्व परिवार हरेक जति पनि हामी मानिस जातिहरू विभिन्न धर्मको मान्ने मानिसहरू छौँ विभिन्न जातिहरू छौँ होइन कति धनी छौँ कति गरिब छौँ कति रोगी छौँ कतिको जीवन कस्तो कस्तो घटनामा भइरहेको छ जे होस् तर हामी के हुनुपर्छ इमान्दारी बन्न सिकाउँ हामी म इन इमान्दारी बन्न चाहन्छु भनेर हामीले के गर्नु पर्यो प्रार्थना गर्नु गर्नुपऱ्यो होइन जब हामी त्यो इमान्दारमा प्रार्थना गर्छौँ भने के हुँदो रहेछ चा? परम्परा चाहिँ खुसी हुनु रहेछ प्रसन्न उहाँलाई आनन्द लाग्नु रहेछ सुरुवाको हाम्रो पितालाई तिरेक परमेश्वर चाहिँ आनन्दै हुनुहुँदो रहेछ होइन तर हामी हामी बेमान गरेर हाम्रो आचरण नसुधारिकन हामी होइन एउटा दुष्ट जस्तै भएर चाहिँ हामीले प्रार्थना गरेकोले चाहिँ उहाँ दुःखी हुनुहुन्छ होला सायद होइन उहाँ प्रसन्न हुनुहुन्न सायद होइन उहाँ खुसी हुन्न सायद होइन तर आज हामी उहाँलाई मन मनपर्ने उहाँलाई खुसी तुलाउने खाएको हामी दाजुभाइ चाहे दिदीबहिनी चाहे जवान ज़ौन जवानी बाल बालबालकेलाई हामी के, के गर्न सकौँ प्रार्थना गर्न सकौँ हामी प्रार्थनामा एकदमै सबैभन्दा बन्द भनेको नम्बर वान प्रार्थना हो होइन नम्बर वान प्रार्थना नम्बर वान प्रार्थनाद्वारा टूमा आउँछ कि हो होइन अनि थ्रीमा आउँछ कि वचन अध्ययन गर्नु अनि फोरमा आउँछ कि आराधना गर्नु अनि फाइबमा आउँछ कि दिने कुराहरू होइन यसले गर्दाखेरि हामी स्टेप स्टेपले होइन शब्द शब्दलाई चाहिँ हामीले के गर्नुपर्दो रहेछ पालनमा गर्नुपर्छ र इमान्दारी बन्नुपर्छ र इमानसँग चल्ने मान्छेलाई के हुने रहेछ पढ्नु खुसी हुनु रहेछ नि त त्यो व्यक्तिबाट होइन त्यो परिवारबाट हो कि होइन है त्यसले गर्दाखेरि आज त्यो इमान्दारी म लगायत सम्पूर्ण बन्न सकौँ होइन कुनै त्यहाँ बेमान छौँ हामी भ्रष्टाचारी हामी काम गरेका छौँ भने पनि चाहिँ हामी त्याग्नछोडौँ त्यसलाई त्यागिदिऊँ त्यसलाई छोडौँ होइन नराम्रो विचार हाम्रो नराम्रो सोच कुरा काट्ने बानी अर्काबाट रिसाउने बानी डाहा गर्ने बानी रिस गर्ने बानी छ भने त्यो एउटा तन्तर मन्तर हो पनि बाइबलले भन्छ नि त होइन त हामी सबैलाई थाहा छ नि बाइबल पढिराख्ने हामी व्यक्तिहरू होइन थाहा छ हामीलाई त्यो कुरा हामीलाई मैले गर्नु हुँदैन म एउटा तन्तर मन्तर जस्तै हुन्छु होइन किनकि प्रकाश पुस्ता भन्छ नि तन्तर मन्तर गर्नेहरू डरको खोकर नर्खको भट्टीमा जानेछ भनेर हो कि होइन होइन त्यो भट्टीमा जानुभन्दा अगाडि हामीले के गर्नु पर्यो हाम्रो आचरणलाई हामी इमान्दारी समाजदारी बन्न सिक्नु पर्यो हामी होइन मेरो बच्चालाई म यही मान्छे बल्ला थिएने समाजदारी बना इमान्दारी बना होइन जहाँ समाजदारी इमान्दारी बन्छौँ भने सबै कुरा हामीले आशिष पाउन सकिन्छ भन्यो भने जति पनि बाहिर मलेसियामा गयो मेरो बाबुलाई मैले सत्र अठार वर्ष मैले विदेश मलेसिया पठाएको धेरै एडिक भएर धेरै ड्रग्स खाने भएर होइन धेरै बदमास भएर चाहिँ मैले सत्र अठार वर्ष मैले उसलाई बाहिर पठाएको है त्यसले गर्दाखेरि म यही कुरा भन्थेँ तिमी समाजदारी बन तिमी इमान्दारी बन भनेर भन्ने गर्थे कि जस्तो घाम चाहिँ थ्यापर भने होइन त्यसले गर्दाखेरि आज ती समाजदारी बन्न इमान्दारी बन्नको लागि चाहिँ हामीमा एउटा परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् होइन उहाँले चाहिँ सहयोग गर्नु नै हुन्छ हो कि होइन है र प्रमेश्वरलाई एकदमै धन्यवाद हुन सकेको है यस हाम्रो आँखामा परपाल हाली भु है परमेश्वरलाई धन्यवाद जतिजना लाइफमा आउनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद परमेश्वरले धेरै आशा दिएको होस् है र आज त्यो इमान्दारी हामी जाउँ भन्छ नि हामीले प्रार्थना गरेको उहाँले सुन्नुहुने रहेछ र उहाँले उहाँ चाहिँ के हुन्छ प्रसन्न हुनुहुन्छ रहेछ खुसी हुनुहुने हो कि होइन र उहाँ खुसी हुनु नै आज हामी पनि खुसी हुनु हो कि होइन ए, जीवना, जीवना है त्यसले गर्दाखेरि एकदमै यो जीवन हामी जिउन सकौँ पृथ्वीमा रहेसम्म होइन र चल्ने प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ र नौमा भने दुष्ट मानिसको मार्ग परम्पराको दृष्टिमा घिर्णित हुन्छ तर धार्मिकताको पछि लाग्नेहरूलाई उहाँले प्रेम गर्नुहुन्छ अरे हामी हालिलुआ हालिलु होइन कस्तोले उहाँले घेर्णा गर्नुहुन्छ रहेछ होइन नौमा दुष्ट मानिसको मार्ग होइन नराम्रो विचार नराम्रो सोच अर्कालाई फसाउने अर्कालाई ढाँट्ने झुटो कुरा बोल्ने विभिन्न कुराहरू हुन्छ है झलकपट गर्ने यस्तो कुराहरूको मार्ग चाहिँ के हुन्छ अरेऊ हिँडिरहेको बाटो चाहिँ यसलाई घिन लाग्ने रहेछ होइन उहाँलाई मनपर्दै रहेछ त्यो बाटोहरू होइन तर उहाँको वचनमा इमान्दारी भएर हामी उहाँको बाटो हिँड्छौँ भने त्यो बाटो उहाँलाई मन पर्ने रहेछ र त्यो व्यक्तिले गरेको प्रार्थना पनि प्रार्थनाद्वारा पनि उहाँ खुसी हुनु रहेछ प्रसन्न भने खुसी हुनु होइन त हो कि है खुसी हुनु हुनुदोरहेछ जब उहाँ खुसी हुनुहुन्छ भने हाम्रो संसारमा शरीरमा चाहिने कुराहरू आर्थिकमा भौतिकमा शारीरिक कुराहरूमा आत्मिक कुराहरूमा यी सबै कुरामा उहाँले हामीलाई प्रशस्त दिनुहुन्छ आमेन्ट दिनुहुनेछ र दिनु पनि भएको छ होइन त्यसले गर्दाखेरि क्रमशःले हामी उहाँको घिनीत काम गर्नु हुँदैन उहाँको मार्गलाई हामीले छोड्नु हुँदैन उहाँको मार्गबाट हामी चिप्लिनु हुँदैन उहाँको मार्गबाट हामी देब्रे दाइने लाग्नु हुँदैन होइन बच्नले चाहिँ देब्रे दाइनि तिमीहरू नलाग होइन कुनै देवी देवतामा तिमी देब्रे दाइने नलाग हो हामी दाइने लाग्नु हुँदैन हामी सिधै स्ट्रेट प्रभुको रस्ता चाहिँ प्रभुको बाटो चाहिँ एकदम सिधा छ होइन बाटो मुनि बाटो माथि छैन होइन बाङ्गोटिङ पनि छैन एकदमै सिधा होइन स्ट्रेट सिधा उहाँको बाटो छ त्यो बाटोमा हिँड्दै गर्दाखेरि धेरै सामाजिक कुराहरू आउँदछ धेरै बाधा कुराहरू आउँदछ हिजो साप्ताह संतिको वचनमा होइन परामर्श भन्थ्यो नि घोर विरोधबाट पनि होइन पावरले सेवाकै गर्नुभएको कुराहरू होइन अब त्यसो घोर विरोध कुराहरू आउँछ हाम्रो जीवनमा तर पनि हामी त्यो रस्ताबाट चिप्लिनु हुँदैन त्यो बाटोबाट चाहिँ उहाँले हिँडाइराख्नुभएको मार्ग उहाँमा हिँडिरहेको मार्गबाट चाहिँ हामी चिप्लिनु हुँदैन होइन हाम्रो जीवनमा घोर समस्या आओस् घोर विरोध आओस् होइन त त्यो कुराले त अझै हामीलाई प्रभुको नजिक जाने अवसर मौका मिल्दछ हामी मेरो चाहिँ जीवन त्यस्तो भयो जति घोर मेरो जीवनमा विरोध आयो जति विभिन्न घोर समस्याहरू आयो होइन विभिन्न घटनाहरू हुँदै आयो त्यो कुराले मलाई प्रभुको नजिक जाने एउटा मलाई अवसर मौका मिल्यो हामी उहाँको नजिक हुन पाएँ मसँग घनिष्ठ सम्बन्ध गर्न पाएँ म रात दिन प्रार्थना गर्न पाएँ रात दिन रुन पाएँ उहाँको रात दिन प्रार्थना आराधना गर्न पाएँ उहाँमा रात दिन बाइबल पढ्न पाएँ किन त्यो घोर विरोधको कारणले गर्दाखेरि त्यो घोर समस्याको कारणले गर्दाखेरि म के भएँ प्र नजिक जान पाएँ मैले होइन ती कुरालाई एकचोटि चाहिँ म निराश भएँ र म पता नै भएको थिएँ होइन म बारम्बार भन्छु बार भिडियोमा होइन त्यस पछाडि तँ निराश किन भएस मलाई भन्नु प्रभुले मलाई होइन संसारको मान्छेले तँलाई टर्चर गर्दाखेरि तँ किन निराश भए छोरी तँसँग म छुइनँ भनेर मेरो स्वर्गदूत त ऊ पर मलाई त दियाबल पक्रिराखेको लुसिफरले लुसिफर दियावालास होइन लुसिफर दियावलस त पुरा ज्योतिसै बल्छ लुसिफर चाहिँ बल्दैन कालो वस्त्र पुरा झाप्पै कालो वस्त्र छ चा उसको चाहिँ होइन आँखामा त टल्किन्छ आँखामा त आइबोरहरू लगाएको छ आइसेड लगाएको छ आँखामा अनि लिपस्टिक लगाएको छ नङ नङपालिस लगाएको छ नङ यत्ति लामो लामो पालेको छ होइन लुसिफर त्यसले मलाई सङ्गति राखेको नङ लामो लाउ पाले सट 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 पालिस लगाएको छ आइसेड पुरै आँखामा लगाएको छ यहाँ रटो लिबिस्टिक दलेको छ झ्यापानी कालो लुगा लगाएको छ अक्लो यसो जति अग्लो होइन तर त उसको जिउमा समात्दाखेरि हामीले पुरा नायौँ क्या बिजाउँदैन ना। त्यो उसको शरीरलाई समात्दा किनकि उसले मलाई अँगाला मारेको थियो नि त अनि त्यसो मेरो शरीर त अब टच भइरहेको थियो नि त होइन आत्माको शरीर तर मलाई त नायम क्या ऊ नबिजाउने होइन टाइम सँगसँगै कुरा यसरी जति नै हामीले के भन्छ नायम उयो के भन्छ नरम कुराहरूलाई हामी छा छामे पनि केही न केही त हामीलाई बिजाएको हुन्छ नि होइन त्यो जुसी पर्को छ लुगाले नबिजाउने त जिउले नबिजाउने त पुरा नायम के त्यो स्वर्गको सिँगारसँग त डायमन्डको तँ ढिकामा सुनको ढिकामा हिँड्दा पनि खुट्टामा नबिजाएस्तै क्या होइन त्यो डायमन्डको ढिक्कै ढिक्का मैले हेर्दा प्रभु मेरो खुट्टा जुत्ता छैन म जान्न कि जान्न भनेको मैले प्रभुमा स्वर्गमा त्यो गेटबाट भित्र मलाई लानु हुँदाखेरि होइन गेटमा डायमन्डको अब त ढिक्का कत् त ढिक्का अब डल्ल टल्केको त्यो ढिकाले चाहिँ मलाई खुट्टामा बिजाउँछ होला भनेर म जानु नमानेको भित्र होइन अब मलाई बिजाउँछ मेरो खुट्टामा धेरै बिजाउँछ मलाई भनेर म जानु नमानेको होइन मानिन नमाने जिद्दी गरेँ बिजाउँदैन त भन्नुभयो तर पनि म बिजाउँछ भने जिद्दी गरेँ म जानु मानिनँ हो त्यही त्यो उभिराएको थिएँ भरे उहाँ जानुभयो सुनको एउटा जुत्ता लिएर आउनुभयो सिल्लामा हाम्रो सुनको जुत्ता दुई खालको रहेछ एउटा प्लेमा यस्तै यस्तै सुनको यस्तै सादा छ यस्तो सुन होइन यस्तै सुनको प्लेमा रहेछ एउटा जुत्ता चाहिँ अर्को जुत्ता चाहिँ डायमन्ड हिरा र चाहिँ टल्केको जुत्ता दुइटा जुत्ता दुई खालको जुत्ता रहेछ होइन मेरो खुट्टा त यत्रो अब मलाई यत्रो बेबी कार्टुनको जुत्ता जस्तो क्या सादा यस्तो सुनको मलाई चाहिँ झाला मलाई टालाक मलाई सानै बच्चाले मन नपर्ने खासै झारलाङ झुर्लुङ तारलाङ तुलुङ झालाक झिली टालाक त्यस्तो मलाई मन पर्दैन एकदम सिम्पल सादा हुन पर्ने क्या मलाई थाहा छ तँ मेरो हृदय कस्तो छ र मलाई कस्तोमा मेरो बाउलाई थाहा छ अनि गएर त्यही सादा सा, जुत्ता लिएर आएर खुट्टामा लगाइदिनु भएको मलाई होइन त्यो जुत्ता लाउँदा पनि खुट्टामा केही बिजाउँ हुन्छ नि हामी जुत्ता जुत्तासम्म लाएर हिँड्दाखेरि केही न केही हाम्रो खुट्टा थाहा पाउँछ नि होइन तर त्यो थाहा पाउँदैन सुनको जुत्ता लगाए पनि नायौँ त्यो सुनको सडकमा हिँडे पनि नायौँ खुट्टा बिजाउँदैन पनि त्यो जुत्ताले बिजाउँदैन पनि केही सेयरसम्म त बिजाउँदैन पनि हो त्यस्तै छ त्यो लुसिफरको लुगा पनि उसको जिउ पनि किनकि मैले एकचोटि अनुभव गरेको छु नि त है त्यसले गर्दाखेरि आज त्यस्तो हाम्रो विचारहरू नराम्रो विचार नराम्रो स्वरबाट चाहिँ के हुन्छ हाम्रो दुष्ट मानिसहरू बनिन्छ होइन तीबाट छुटकारा दिनको ला, लागि हाम्रो यसो फ्रिश स्वर्गबाट आउनुभएको छ उहाँको वचन हामीलाई दिनुभएको छ पवित्र बाइबल भने हामीले बाइबल त ध्यान दिनु पर्यो रात दिन ध्यान दिएर उहाँले आज मलाई दिने के भनिदिनुहोस् आज दिनको लागि मेरो प्रभुले मलाई के भन्नुभयो आज इमान्दारी छोरी बन मलाई भन्नुभयो आमेन हालिलु म बेलुका जब सँगै सबै सिकिन्छ खानापिना ने सकिन्छ से नेटको सेवा सक्छु प्रार्थना गर्छु होइन अनि प्रभुलाई म भन्छु अब दिनको लागि म काफी छु दिनको लागि हजुरले सहायता गर्नुभयो होइन दिनको लागि वचन काफी भयो आज दिनको लागि खाना भोजन काफी भयो धन्यवाद अब भोलिको लागि मेरो लागि वचन नै माग्छु म म खाना भोजन माग्दिनँ फर्स्टमा बेलुका होइन सबै खानापिना खाइसकेर ब्रस रस गर्छु अनि घोँडा टेक्छौँ होइन बाइबल चेपेर घोडा टेक्छु प्रभु मलाई भोलिको दिनको लागि मलाई वचन दिनुहोस् म कहाँबाट पढ्ने पुरानो करार नयाँ कर कहाँबाट पढ्ने भनेर वचन चेपेर प्रार्थना गरेपछि अनि उहाँले भन्नुहुन्छ नयाँ करार यहाँबाट यो विषयमा पुरानो करार यहाँबाट यो विषयमा भन्नुहुन्छ अनि ठ्याक्कै बाइबल खोल्छु अनि पढ्छु अनि हात राखेर प्रार्थना गर्छु अनि अनिखेर फेरि फेर नेटको सेवामा लाग्छु फेरि हो अनि नेटको सेवा सकेन भने बाह्र बच्चा एक बच्चा पानी परेन भने बत्ती गएन भने होइन बत्ती गएर पानी पऱ्यो भने दस एघार बजी सुतिहाल्यौँ है त्यसले गर्दाखेरि किनकि यो चाहिँ बेलुका नै मलाई यो वचन बिहानको लागि आज दिनको लागि म मागेको हुन्छु नि त अनि मलाई दिनुभएको यो चाहिँ होइन आज हित बधेस चौध दिनुभएको हो कि किन तर आज चौधभरिमा धेरै कुराहरू छ तर एउटै कुरा उहाँले बोल्नुभयो कि हामी के हुनु अरे इमान्दारी बन्नु हामी हामी समझदारी बन्नु होइन हामी त्यो बन्छौँ जब त्यो बन हामी प्रार्थना गर्छौँ भने के हुनेछ प्रभु यसु खुस खुसी अथवा पिता किनकि परमेश्वर खुसी हुनुहुँदैछ होइन उहाँलाई खुसी पार्नको लागि हामीले के गर्नु पर्यो इमानदारी बन्नु पर्यो बेमान गर्नु भएन झल्काउट गर्नु भएन झुट्टो कुरा मेन त झुट्टो कुरा बोल्नु भएन बोले कुरा पुरा गर्नु पर्यो होइन झुटो नबोल्नु झुटो बोल्नलाई के हुन्छ घाटा नोक्सानी हुन्छ होइन तर हामीले साँच्चो बोल्ने परमेश्वर हुनुहुन्छ हामी साँच्चो बोल्ने परमेश्वरलाई हामी पछ्याउँछ भने हामीलाई साँच्चै बोल्न आउँछ आइमिन झुट्टो बोल्छु भन्दा हामी साँच्चै बोलिन्छ होइन परमेश्वरलाई एकदमै धन्यवाद होस् होइन र त्यो दुष्ट मानिसको बलिदान चाहिँ के हुँदो रहेछ घिन लाग्दो रहेछ बलिदानमा के बलिदान हामी उपवास बस्छौँ प्रार्थना गर्छौँ बाइबल पढ्छौँ आराधना गर्छौँ अनि दिने कुरा दिन्छौँ त्यो दुष्ट बलिदान हुने रहेछ माथि करण हुँदैन होइन किन त्यस्ता विचार त्यस्ता सोच दुख घिर्णित होइन हाम्रो आचरण भएर परमेश्वरलाई दिएको कुरा पनि उहाँलाई के त घिर्ै गर्नुहुन्छ उहाँले त्यो बलिदान उहाँले के हुँदो अरे मन पर्दैन बलिदान परम्पराको दृष्टिमा घृणित हुन्छ अरे हेर्नु त ती बलिदानहरू त्यो बलि हो नि त खासमा होइन अब पहिला जना बलि भनेको खसिने काट्नु पर्थ्यो राँघ ढाल्नु पर्थ्यो होइन बाख्रा के भन्छ परेवा ढाल्नु पर्थ्यो त्यो बलि चढाइन्थ्यो होइन रगतको बलि दिन्थ्यो तर आज हाम्रो चाहिँ आचरणको बलि दिनु पर्यो परमेश्वरलाई होइन हाम्रो राम्रो बानी बेहोरा हाम्रो समाजदार इमान्दार चाहिँ हाम्रो बलि एउटा प्रभुसँग होइन जब तँ बलि दिन्छौँ र हामीले सारी कुरा दिने कुरा पनि दिनु पनि पर्छ फेरि ए त्यो बलि चढाए भइहाल्ने रहेछ इमान्दारी हामी झुटो कुरा नबोल्ने यसो नराम्रो विचार नगर्ने बेविचार नगर्ने यस्तो कुरा सबै मेरो बानी बानीद्वारा मैले सुधार्यो भने ए मैले दसौँ साल दिनु पर्दैन रहेछ अनि अगाडि फल दिनु पर्दैन रहेछ धन्यवाद फेरि दिनु पर्दैन रहेछ कसै दुखी दिनु पनि पर्दैन रहेछ विधुवाहरूलाई के पनि दिनु पर्दैन रहेछ सबै कुरालाई एकदमै ठिकठाक हुने रहेछ भन्ने नसम्झौँ फेरि होइन झन् दिनुपर्छ चाहिँ झन् दिनुपर्छ होइन म बारम्बार भन्छु नि उसले प्रशस्त भएर दिनुहुन्छ भने एउटा बिधाले चाहिँ आफूसँग भएको जति सबै दिनुभएको हो कि होइन त्यसमा हामी सबै दिनुपर्दो रहेछ कि होइन धेरै धेरै साह्रो प्रशस्तबाट आफूले खाएर लाएर उब्रेको पाप्रेको प्रब्लम होइन रहेछ नि त सबै रहेछ नि डल्लै रहेछ नि त डल्लै होइन बिधुवाले डल्लै दिनुभयो त थोरै थियो डल्लै दिनुभयो होइन सायद उसलाई थोरै भएर लोभ लाग्नु पर्ने नि त्यति थोरै छ म के खाने के प्रब्लम दिने है नदिए पनि हुन्छ होइन लाग्नु पर्ने बिदवालाई हृदयमा तर किन जति थियो चलपल्टै पल्टाएर दिइहाल्नु भयो परमेश्वरलाई होइन अनि उहाँलाई प्रशस्त कुराहरू भयो होइन र हामीले साँच्नु चाहिँ हुँदैन रहेछ आफ्नो लागि साँच्नु हुन्न रहेछ तर प्रभुको निम्ति हामीले खर्चिनु चाहिँ हामीले लोप पनि गर्नु हुँदैन रहेछ हो जब हामीले उहाँलाई दिन्छौँ केही मनमा नसोचिकन है फेरि ए फलानाले भन्नु दिएँ नै फलानाले गरेर त्यसरी गरेर खोइ त मेजरमा आएको आशिष होइन दियो दियो खोइ त कराए करा दक्षिणा हरायो भने जस्तो भइरहेको जीवनमा होइन होइन हामीले के एकदम निष्कलन भएर चाहिँ उहाँलाई हामीले दिनुपर्छ होइन समय होस् अथवा इमान्दार जे पनि हामीले उहाँलाई दिन्छौँ भने निश्चय पनि हामीलाई परमेश्वरले प्रशस्त पर आशिषमै राख्नुहुन्छ हामी र उहाँले हामीलाई निकै प्रेम नै गर्नुहुन्छ छ कि उहाँलाई उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भने कि हामीले अभावमा खाँचोमा राख्नुहुन्छ र होइन प्रेमी लोकले जसले पनि आफ्नो श्रीमानलाई धेरै प्रेम गर्नुहुन्छ भने आफ्नो श्रीमानलाई के चाहेको श्रीमतीले खाना दिलेर सबै कुरामा उस व्यवस्था गर्दैन र गर्नुहुन्छ नि र श्रीमतीलाई उसले प्रेम गर्छ श्रीमानले भने कि उसलाई चाहिने कुरा चाहे चाहे दुःखहरू उसलाई मन परे कुराहरू त्यो श्रीमानले दिनुहुन्न र दिनुहुन्छ नि हो कि होइन उसले नखाएर हुन्छ नलाएर हुन्छ कि होइन अर्काको नोकर काम गरेर अर्काको दास भनेर होइन र पानी खटेर कस्तो कुरा खटेर दु गरेर होइन किन आफ्नो श्रीमतीलाई आफ्नो माया गर्नुहुन्छ श्रीमतीलाई होइन श्रीमतीलाई उसलाई खुसी पार्नको लागि प्रसन्नता लगाउनको लागि उसलाई भने खाना दिन भए लाउन दिन भने घुम्न जान भने जस्तो उसलाई रेस्टुरेन्टतिर लगाएर खुवाउन कुराहरू खानेकुराहरू लगाउने कुरा त्यस्तै त संसारको कुराहरू होइन त्यही त रमाइलो हो नि होइन त्यही त रमाइलो मजा हो नि त होइन तर तँ होइन त्यो क्षणीको लागि म चाहिँ त्यस्तो मन पर्दैन म चाहिँ पहिलादेखि खासै त्यस्तो चाहिँ मलाई मन नपर्ने कुराहरू नै हो होइन ए गएर खाने गर्ने यस्तो गर्ने मन त्यस्तो चाहिँ म खा पहिलादेखि नै खासै त चाहिँ मलाई मन नपर्ने कुराहरू हो तर कहिलेकाहीँ त आफ्नो परिवार फ्यामिलीसँग जानु पनि पर्छ खानु पनि पर्छ बच्चाहरू हुन्छ बालबच्चा हुन्छन् उनीहरूलाई फ्रेस पनि पर्छ होइन स्कुल छुट्टी हुँदा के हुँदा हामी फ्रेसको लागि होइन चाहिँ हामीले त्यो गर्नु पनि पर्छ एउटा फेमिली होम फेमिली परिवार एउटा रमाइलो प्रभुमा तर भएर है त्यहाँ गएर हामी त खाने मजा गर्ने गर्ने आउने होइन त्यहाँ गएर के गर्ने हामी प्रार्थना गर्ने सङ्गति गर्ने आराधना गर्ने होइन वचन घोषणा गर्ने सुसमाचार मजा सुनाउने अनि खाने मजा होइन अनि होटल होटलमा गएर खाए पनि भयो अथवा केही प्रकार घर घरबाट लिएर गएर जङ्गलमा खाए पनि भयो कुनै खोला किनेर गएर खाए पनि भयो एउटा रमाइलो एउटा मजा होइन तपाईँ रमाइलो मजा नै हो नि होइन तर प्रभुभित्र भएर त्यो गर्नु चाहिँ एकदम असल लाग्छ मलाई होइन त्यसले त एकदमै परमेश्वरलाई धन्यवाद होस् जब यो गर्छौँ भने प्रभु पनि मान्छेहरू गाउँ खुसी हुनुहुन्छ होइन तर त्यहाँ हामी फ्यामिली परिवार ल छुट्टी भयो अरे बालबला श्रीमान भेटभावको श्रीमती भेटभा ल घुम्न जाउँ ए घुम्न पिउने खाने पिउने केही छैन त्यहाँ न वचन घोषणा गरिन्छ न प्रार्थना गरिन्छ न सुरसमा सुनाइन्छ न आराधना गरिन्छ न परमेश्वर धन्यवाद दिन्छ त्यो श्रापी जीवन हो ठुलो श्राप पर्छ त्यस्तो हामी गर्नु हुँदैन हामी विश्वास गरेर होइन हामीले पहिल्यैमा गरेर हामी धन्यवाद दिनुपर्छ परमेश्वरलाई हो कि होइन त्यो गर्नको लागि चाहिँ हामी जान सकिन्छ आउन पनि सकिन्छ है र परमेश्वर एकदमै धन्यवाद होस् त्यो रमाइलो चाहिँ प्रभुमा भएर रमाइलो गरेको हो नि त त्यसलाई चाहिँ उहाँले के गर्नुहुन्छ प्रेम गर्नुहुन्छ घिर्ने हुन्छ तर धार्मिकताको पछि लाग्ने त चाहिँ धार्मिकता पछि लाग्ने अब बच्चनमा हिँड्नु उहाँमा इमान्दार हुन्छ के हो त धार्मिकताको पछि लागेको हो कि होइन धार्मिकताको हामी हिँडेका छैनौँ हिँडेको छुइनँ तर म के गर्दैछु उसको पछि लाग्दैछु हामी म चाहिँ धार्मिकता पछि लाग्दैछु कि होइन हामीले लागिराख्नुपर्छ के हो कि होइन मलाई लागेको कुरा है धार्मिक पछि म लाग्दैछु लागिरहेको छु म लागिसकेको छुइनँ म धाम त म मात्र हिँडिसकेको मा छु भन्दिनँ होइन तर लाग्दैछु लाग्न कोसिस गर्दैछु होइन र धामीलाई पछि लाग्ने मानिसलाई उहाँले के गर्नु हुँदो रहेछ प्रेम गर्नु हुँदो रहेछ आमा आमा कति गजब कुरा छ हो कि होइन कति मजा कुरा छ होइन संसारको प्रेम संसारको मानिसको प्रेम हामी खोजेर हिँड्छौँ एउटा माया गर्दा हुन्थ्यो उसले मलाई वास्ता गरे हुन्थ्यो उसले मलाई आदर मान सम्मान गरे हुन्थ्यो छि यस्ता कुराहरू घृणित कुराहरू होइन तर भरम जब मान सम्मान गर्छौ नि र उहाँले प्रेम गर्नुहुनेछ हो कि होइन उहाँको प्रेम त अनन्त अनन्त कालसम्म छ नि त हो होगेन आजीवन आजीवन छ नि त सब कुरा टलेर जान्छ ढलेर जान्छ तर परमेश्वर प्रेम चाहिँ टल्दैन भन्छ नि त बाइबलले हो कि होइन बच्चनले हो नि न टल्ने न टल्ने प्रेम हामीले पाएका छौँ अनि कसको प्रेम चाहियो र होइन तर सानो प्रेम चाहिन्छ तर उहाँलाई उहाँले हामीलाई प्रेम गर्ने व्यक्तिलाई प्रेम गर्ने व्यक्ति किरहेसरी हुन्छ आमेन हालिलु <laughs> उहाँको धार्मिक त व्यक्तिलाई गर प्रेम गर्ने मान्छे किरहेसरी छ आमेन हालिलु या कापल जस्तै बाक्लो छ चा, छैन लाखौँ हजारौँ मानिसले उहाँको पछिलाई चा, हिँड्नु भएको छैनन् अरूको दासहरू दसैँ सेवा गरेर हिँड्नु हुनेहरू होइन उहाँलाई मम्मी भन्ने पापा भन्ने ड्याडी भन्ने बुवा भन्ने होइन मेरो गुरुआमा भन्नुहुन्छ गुरुबा भन्नुहुन्छ होइन अग्रजन अरे हो फ्री शुको पछिलाई हिँड्नेको होइन व्यक्तिको पछि पनि अझ आउनु हुँदैछ नि त होइन हामीले संसारमा गाई गोठाला गर्छ म त गोठाल्यो हो नि त म तिन वर्षदेखि गोठाल्यो म तिन वर्ष चार वर्षमा गोठमा बसेको मान्छे हो कि म होइन के भन्छ मस जस्तो भेडा गोठा त मेरो भेडा त थिएन तर बाख्रै थियो मेरो माइती अब अलिक बेसी नै पर्छ लेख पर्दैन लेख भएको भए त भेडा हुन्थ्यो होला होइन तर बेसी अलिक कछाड नै पर्छ त्यसले गर्दाखेरि बाख्रा तिस पैँतिसवटा हुन्थ्यो पाँचमा गाई भैँसी दुना हुन्थ्यो होइन गोठमा पस्नुपर्ने कति बाघ भालु आउँथ्यो बाघ भालुले केही पनि नगर्ने कस्तो हप्तामा लागिरहन्छ अहिले पनि क्या मेरो दादा जानुभयो भने चाहिँ गोठमा बाघ भालुले त बाख्रा बाख्रापाख्रा लगिदिन्थ्यो बाख्रा लगेर मारेर खान्थ्यो होइन तर म मेरो बहिनी गएर अब तिन चार वर्ष चार वर्ष पाँच वर्ष नौ वर्षको थियौँ होइन हुनु हामी चाहिँ दुईजना गोठमा गएर सुत्ने मात्रै हो यहाँ पाडा राख्ने गोठ यहाँ भैँसी राख्ने गोठ उता गाईको राख्ने गोठ उता बाख्रा राख्ने गोठ अनि हामी सुत्ने गोठ यत्रो थियो त्यो ढाल्नेको पत्ता पाहाडमा ढाल्ने हुन्छ नि ढाल्ने सेउराले फरीको बाँधेर चार यसो सानो दुलो यहाँ सानो दुलो पल त्यो पलमा छिरेपछि सुत्ने त्यहाँ होइन त बाघ भालु आएर त्यहाँ हगिराख्ने यस्तो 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 कोपा बाघले यस्तो माटो खनिराख्ने होइन त्यहाँ दिशा गरेर राख्ने अह न गाईबस्तु खान्थ्यो न हामीलाई खान्थ्यो हेर्नु त प्रभु त्यहाँ सुरक्षा हुनुपर्छ स्वर्गदूतहरू हामी अनि हामीलाई घरबाट यिनीहरू गोठमा जानुपर्छ राति नौ बजी अब ढिकी जाँदो गर्दा ढिकीको दस एघार बज्दो कहिले कहिले नौ बज्दो होइन यिनीहरूलाई राति हो भने राको बालेर पनि आगो बाल्दिए पनि गोठमा पुर्याउनु पर्छ यिनीहरूलाई यिनीहरू जाओस् गोठमा गएर सुत भन्नुहुन्थ्यो हामीलाई होइन तिमीहरू सुत्यो भने गोठमा त्यहाँ केही पनि हुँदैन भन्नुहुन्थ्यो हो नि राति हामी हामी जान्थ्यौँ अनि बिहान पाँच छ बजी उठेर अनि फेरि घर आउँथ्यौँ होइन आधी घन्टादेखि लाग्थ्यो हामी गोर्खा जानुको लागि आउनको लागि है र साँच्चै आज परमेश्वर के किमै इमान्दारी होइन इमान्दारी मनपर्छ इमान्दारी मलाई मनपर्छ के मेहमान कहिले पनि नगर्नु होइन चाहे प्रबले विश्वास गरेको व्यक्ति होस् नगरेको व्यक्ति होस् हामी जो कोही पनि मानव जाति मानिस जाति हामी मानव हौ होइन मानिस हौ हामी इमान्दारी बन्नुपर्छ हामी चाहे सानो कुरा इमान्दारी बन्छौँ भने ठुलो कुरा इमान्दारी बन्न सकौँ र मान्छेले पनि विश्वास गर्नु थाल्छ र मान्छेले पनि के भन्छ विश्वास साथै उहाँले काम गर्नु थालेको हुन्छ हामी होइन र त्यस्तालाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ प्रेम गर्नुहुन्छ धार्मिकताको पछि लाग्नेहरूलाई उहाँले प्रेम गर्नुहुन्छ आम मेन अलि लु परमेश्वरलाई धन्यवाद होस् आजको जीवी वचनले हामी सबैजनालाई आशीर्मय भएको म घोषणा गर्दछु गर र म पनि फेरि ताजा भएको घोषणा गर्नेछु हामी किनकि उहाँको बच्चनले चाहिँ हामीलाई सधैँ ताजा बनाउनुहुन्छ ओसिएको बनाउनुहुन्न उहाँको बच्चनले हामीलाई कुहेको शरीर बनाउनुहुन्न होइन उहाँको शरीर उहाँको वचनले हाम्रो जीवन शैली अब कुहनु पनि दिन भन्नुभएको छ हामी होइन त्यो जीवन जिउन सकौँ हुन्छ आजको बचनमा यी ल्याउँछ जीवित वचन है प्रार्थनामा जानेछौँ हालि लुया सर्व अनि शक्तिमान मेरो जिउको जीवी परमेश्वर मेरा बापिता हजुरलाई धन्यवाद दिदी हजुर शरणमा आउँदछ जतिजना लाइफमा आउनुभयो आफ्नो छोराहरू छोडेर र समय हजुरलाई दिनुभएको छ प्रभु यो समय दिनुभएको आधाले जीवनमा प्रशस्त आशिष मिलोस् प्रभु स्वर्गीय इमान्दारी जीवन जिउन जीवन सिकाउनु हामीलाई म यही ने प्रार्थना गर्छु प्रभु धेरै हामीसँग प्रार्थना विषयहरू हुन्छ हामी हजुरको हातमा राख्दछौ हरेक जवाब आउन सकोस् उत्तर आउन सक्ने विन्ति गर्छु प्रभु हामी इमान्दारी भएर प्रार्थना गर्यो भने हजुरले हजुर प्रसन्न हुनुहुन्छ खुसी हुनुहुन्छ प्रभु हजुरलाई खुसी तुलना हामी प्रार्थना गर्न सकौ पृथ्वी ओलबाट आफ्नो छोरा छोरीबाट प्रबु यस प्रार्थना गर्नेछु हरेक रोगी बिमारी हुनुहुन्छ उहाँलाई चङ्गाई मिलोस् छुटकारा मिलोस् जति अशान्ति हुनुहुन्छ उहाँलाई शान्ति मिलोस् प्रबुझ जति अनमिला हुन्छ मिलापको घोषणा गर्नेछु प्रभु मण्डलीमा परिवारमा एकदम जागृति वृद्धि उन्नति हुन सकोस् प्रभु यसो हामी प्रार्थना गर्नेछौँ हरेक बिहानी हरेक समय चाहिँ हामी हजुरलाई आदर सम्मान गर्न सकौं इमानदार बन्न सकौं र हजुरलाई खुसी तुलाएर पबेछौं हाम्रो जीवनमा पनि आशिष म हुन सको प्रार्थना गर्छौं देशमा राष्ट्रमा पनि बिन्ती आउँदो रहेछ अब हरेक गरीब दुखीहरूलाई सहायता गर्नुभएको प्रु उहाँलाई घाँसमा जुट्न सकोस् र हरेक व्यक्ति चाहिँ सेवक सेविकाहरू हुन्छ प्रबु यसमाज सेवा गरिराख्नु भएको छ मानव सेवा गरिराख्नु भएको छ प्रभु आफ्नो दासलाई दासी प्रभु यसो एकदमै बत्ती बलि चाहिँ बनाउँछु प्रार्थना गर्छु आउने बाधा समस्याले यसो फेस नाममा इन्कार गर्छ त्यसलाई म डाँड्दछु त्यसलाई म दा हककार्छु इसको नाममा हटेर जाँच खुट्टा तान्ने आत्मा इसको नामाङ खरा हुन नदिने आत्मालाई हामी हक कार्दछौँ हजुरको नाउ र शक्तिद्वारा पबेछु ती सबै दूर भएर गाउँछु आफ्नो छोरालाई आफ्नो छोरीहरूलाई देश चलाउनको लागि राष्ट्र चलाउनको लागि नगरपालिका चलाउनको लागि वडापाल चलाउनको लागि मण्डली चलाउन प्रभु तपाईँले सहायता प्रार्थना छन् स्वर्गीय बुद्धि र ज्ञान र शक्ति र सामर्थ्य र इमानदारी समाजदारी भएर प्रभु भन् ती चलाउनको लागि बाबु तपाईँले सहायता विन्ती गर्ने प्रभु एउटा समाजदारी भएर को जाति को पाती को फलाना धर्म कोही फलाना धर्म होइन एकै समान हामी एक मानिस मात्रै हो पबु र मानिसले चाहिने आवश्यक कुराहरू र सेवाहरू प्रभु पुऱ्याउनको लागि र गर्नको लागि हजुरले स्वर्गबाट नै बुद्धि लगाना गर्छु सुरुवादुत उर्ली अभिषेक गर्नुहोस् आफ्नो प्रार्थना गर्छु दर्शन दिनुहोस् भिजन दिनु सब अगुवाई गर्नु यसो प्रार्थना गर्नेछु यी समस्याहरू घोर विरोधबाट विजय चाहिँ तपाईँले शक्ति दिनुहोस् प्रार्थना गर्छु घोर विरोधीहरूलाई पनि तपाईँको बसमा पार्नु पार सबै यसो नाउँमा यसोको शक्तिले तिनीहरू बाँध्नु चाहिँ प्रार्थना गर्छु यसो राजा हाल लु पवित्र आत्मा हजुरले कायल गर्नु चाहिँ बिन्ती प्रार्थना छ जो कोही पनि नलकमा जानु हुँदैन हरेकले बाह्रको भागीदारी बन्न सकौँ हामी आज जो सत्य वचनले लिएर सत्य वचन अङ्गाले पेछु हामी प्रार्थना गर्छौँ प्रभु र इमान्दारी हुन सकौँ विश्व राष्ट्रभरि जति पनि विश्वासी घरना छौँ प्रभु हामी हरेक चाहिँ हामी हरेक समय चाहिँ हामी इमान्दारी नै बन्न नै आवश्यक छ नम्र विनम्र हुन आवश्यक छ हे मेरो परम्परा मेसो सायदै बिन्ती गर्छु जति यात्रामा हुनुहुन्छ यात्रामा बाबा सुरक्षा रहोस् प्रार्थना गर्छु पूर्व पश्चिम उत्तर दक्षिण नै बाबा सेवाक पालो टाकिँदै जाओस् फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि पवित्र प्रेरणा मिलेको चाहिँ बिन्ती अनुरोध छ प्रभु धन्यवाद छ हजुर जीवित बच्चन बोल्दै लाँदा मैले गल्ती बोले खण्डमा हजुरले स्वर्ग र मलाई माफी मा गरिबु राजाको बच्चनले म लगाए सम्पूर्णलाई जति भिडियो हेर्नुहुन्छ सुन्नुहुन्छ प्रबु उहाँको जीवनमा एकदमै छुटकारा माया होस् एकदमै आशीषको आशीष खनिएको होस् प्रार्थना गर्छु बाबु म बिन्ती गर्छु कि धन्यवाद छ सम्पूर्ण वाक्य समय जीवन प्राणलाई नै सारा विश्व परिवार मण्डली नै राष्ट्रलाई नै म हजुरको चरणमा अर्पण गर्दछु समर्पण गर्दछु हजुरले लिनुहोस् र आफ्नो धार्मिकताण्ड बिन्ती गर्छु जिउँदो नि जीवी यस्तो ख्रिस्के नम्मेन हुन्छ परम्परालाई फेरि पनि ताली बजारमालाई धन्यवाद जति पनि आदरणीय मण्डली परिवारहरू समय दिनु परमेश्वरलाई धेरै धन्यवाद साथै फेरि पनि जयमिसी छ प्रमुखले प्रशस्तै आशीष दिनेको सम्पूर्णलाई हामी प्रार्थनाको लागि धेरै धन्यवाद सबै प्रार्थना उत्तर प्रमुखले दिइसक्नु भएको छ हामी